ममरे पनि मेरो देश बाँचिराखो, ममरे पनि मेरो देश बाँचिराखो। यति बेला यो गीतले सबै नेपालीहरूको हृदय छिया छिया बनाएको छ, किनकि वीर गोर्खालीका सन्तान हामी नेपालीहरूमाथि आफ्नै छिमेकीले वज्रपात गरेको छ। छिमेकी भारतले हालै जारी गरेको नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग आफ्नोमा पारेपछि हरेक नेपालीको छाती चिरिएको छ, भारत विरुद्ध रगत उम्लिएको छ, आक्रोशको आगो दन्किएको छ। नदन्कियोस् पनि कसरी, हरेक नागरिकका लागि राष्ट्र र राष्ट्रियता आफ्नो प्राणभन्दा प्यारो हुन्छ, यो रगत र श्वाससँग जोडिएको हुन्छ। यसैले राष्ट्रियतामा कसैले धावा बोले नसा बेजोडले दुख्छ, रगत उम्लिन्छ, प्राण रोकिए बराबर हुन्छ। त्यसैले देश रक्षाका लागि हरेक नागरिक आफ्नो प्राण नै बाजी राखेर युद्धको रणभूमिमा जान तयार हुन्छन्। भारतले जारी गरेको नयाँ नक्सामा कालापानी लिपुलेख क्षेत्र समेटिएपछि आफ्नो भूमिका खातिर देश विदेशमा रहेका सबै नेपाली विरोधमा उत्रिएका छन्। दल संस्था र सङ्गठन भन्दा पनि माथि उठेर राजनीतिकर्मी, पेसाकर्मी, उद्योगी, व्यवसायी, शिक्षक, कर्मचारी, सबै नागरिक अहिले भारत विरुद्ध खनिन थालेका छन्। ठाउँ ठाउँमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन भइरहेको छ। गो ब्याक इन्डियाको नारा लगाउँदै नगर, बजार, टोल, छिमेक परिक्रमा गरिरहेका छन्। भारतीय विस्तारवाद मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबादको नारा सर्वत्र घन्किएको छ, भारतको नक्सा जलाइएको छ। नेपालमा रहेका भारतीय राजदूतसँगै कूटनीतिज्ञहरूलाई नेपाल छोड्न चेतावनी दिएको छ। यसले अब के होला भन्ने त्रास सबैमा बढेको छ। यो समस्या दुई देशको उच्च विवादको रूपमा भन्दा पनि समाधानको बाटोतर्फ दुवै देशको सरकारी तौरबाट कूटनीतिक पहल सुरु नगरे यसले ठुलो समस्या निम्त्याउन सक्छ भन्ने सबैलाई लागेको छ। यतातर्फ पनि सबै सचेत हुन आवश्यक छ। यो त भारतले देखिने गरी गरेको हेपा प्रविधि छताछुल्ल भएको मात्रै हो। नदेखिने गरी भारतले नेपालमा सीमा कसरी मिचिरहेको छ आज हामी उजागर गर्दैछौँ। सीमावर्ती क्षेत्रमा हामी नेपालीहरूले खास गरी नेपाल भारत सीमा क्षेत्रको विवाद वर्षौँदेखि सुन्दै र पीडा भोग्दै आएका छौँ। तपाईँ हामीहरू सबैमा पीडाको रूपमा देखिएको छ। अब सार्वभौम सत्ता सम्पन्न स्वाधीन देशको स्वतन्त्र राष्ट्रप्रेमी सचेत कर्तव्यनिष्ठ नागरिकले अब आवाज उठाउनु पर्ने बेला आयो। सुस्ता महेशपुरको कुरै छोड्नुहोस्, आज यहाँ सुतेको मान्छे भोलि यो मन त मेरो नेपाली हो भन्ने युट्युबमा गीत हेर्दै सुन्छ, भोलिपल्ट भारतीय भइसकेको हुन्छ। त्यो दुष्ट, अपराधी, कायर, लाछी अनि वाइयात किसिमको जुन भारतले एउटा नक्सा बनाएको छ, त्यो नक्सा च्यातिन्छ, च्यातियो जलाइन्छ, र त्यो फर्जी नक्सा च्यातिँदैन भने नेपाल अन्तर्राष्ट्रिय अदालत जान्छ, ढोका घचघचाउँछ। तपाईँलाई थाहा छ, जननी जन्मभूमि स स्वर्गादपि गरी यसी मदरान मदरान आर ग्रेटर देन हेभन, नेपाल राष्ट्र आमा हामीलाई स्वर्गभन्दा प्यारो छ भन्ने एउटा भावना र विचार हामीले लिएका छौँ। भारत हाम्रो छिमेकी राष्ट्र हो। भारतीय जनतासँग हाम्रो भौगोलिक मात्र नभई धार्मिक, सांस्कृतिक, परम्परागत र आर्थिक व्यापारदेखि आत्मीयतासम्म सबै खालका घनिष्ठ सम्बन्धहरू स्थापित भएका छन्। तर भारतीय शासक वर्ग र तिनका सरकारी सुरक्षा निकायहरू, प्रहरी अनि खास गरी एसएसपीको दादागिरी र दानवीय प्रवृत्ति नेपालको सीमावर्ती क्षेत्रका बासिन्दाहरूका लागि ठुलो पीडा, अभिशाप र तनावको विषय बन्दै आइरहेको छ। यही मौका हो जसलाई सधैँका लागि अन्त्य गर्न कूटनीतिक पहल वर्तमान सरकारले सुरु गर्नुपर्छ। 10 गजा क्षेत्रमा रातारात सीमा पिल्लरहरू गायब हुनु, किलोमिटर वारी सारिएका समाचारहरू सधैँजसो मिडियामा पढ्न सुन्न मात्रै होइन, यदि आफै उक्त क्षेत्रमा गएर अवलोकन गर्ने हो भने प्रत्यक्ष देख्न पनि सकिन्छ। यो कस्तो अनौठो रोग हो भारतको। दशकौँ पहिले अङ्ग्रेजहरूले इस्ट इन्डिया कम्पनीको नाममा भारतमा प्रवेश गरेर शासन गरे, अझ भनौँ देशै कब्जा गरेर भारतीय जनता र शासकहरूलाई गुलाम बनाएर हैकम चलाइरहेको इतिहास सारा संसारलाई थाहा छ। अङ्ग्रेजहरूले दिएको पीडाको झोक साना गरिब छिमेकीहरूमाथि लाद्न खोज्ने भारतीय प्रविधि, सार्वभौम नेपाली समग्र जनता र स्वयं स्वाभिमान र न्यायप्रेमी भारतीय जनताहरूलाई पनि अपाच्य नै छ।
भारतका विभिन्न ठुला र विकसित सहरहरूमा घुम्न जाने हो भने त्यहाँ बस्दा धेरै राम्रा मानवीय संवेदनशील बौद्धिक र स्वाभिमान अनि इमान्दार भारतीयहरूसँग बस्दा बोल्दा भेट्दा जो कोही नागरिक आनन्द र खुसी महसुस गर्दछ, जसलाई आफूसँगै सबैको आत्मसम्मानको कदर गर्ने बानी हुन्छ। अन्त त्यहाँ त्यति समस्या नदेखिए पनि नेपाल फर्किँदा सीमा क्षेत्रमा समस्या र अन्याय व्याप्त रहेको प्रष्ट महसुस गर्न सकिन्छ। व्यक्तिमा भर पर्न सक्छ, कसैलाई कम हेपिएला, कसैलाई टचर नगरिएला, तर समग्रमा हेर्दा नेपालीहरूमाथि घृणित व्यवहार गरेको देख्न र भोग्न पाइन्छ। अझ भन्नुपर्दा त्यो सबै भारतीय व्यवहार देखेर हरेक स्वाभिमानी नेपालीहरूको रगत उम्लिन थाल्छ। हाम्रा चेलीबेटी दिदीबहिनीहरूमाथि उनीहरूको गिद्धे नजर हुन्छ र शारीरिक सम्पर्क गर्ने, जबरजस्ती र कहिलेकाहीँ त बलात्कार समेत गर्ने गरेको दानवीय लज्जास्पद यथार्थ हाम्रा अगाडि छन्। यस्तो कुरा सुन्दाखेरि अथवा देख्दाखेरि रक्त सञ्चार तीव्र हुने गर्दछ र उम्लिन्छ। यी कुराहरू यथार्थ घटनाहरूमा आधारित छन्, कहिलेकाहीँ मिडियाहरूमा समेत आउने गर्छन्। वास्तवमा यस्ता निन्दनीय कुराहरू लेखेर भारतप्रति घृणा भाव जगाउनु हाम्रो नियत र उद्देश्य हुँदै होइन, केवल सीमावर्ती क्षेत्रमा नेपालीहरूको वास्तविक पीडालाई उजागर गरेको मात्रै हो। हामीलाई भारतले गर्ने राम्रो व्यवहार र आपसी सम्बन्ध र खास गरी भारतीय जनताहरूसँग प्रेम छ, आत्मीयता छ, मित्रता छ, सद्भाव पनि छ। तर हाम्रो सीमा मिस्ने, दमन र भेदभाव गर्ने घृणित कुकर्महरूसँग कुनै पनि नेपाल आमाका सपूत सन्ततिहरू, दलाल र गद्दार नेताहरू बाहेक सबैलाई आपत्ति र घृणा छ। कोशी ब्यारेजको ढोकाहरू नखोलिएर पनि निकास हुन नपाएको पानीले गर्दा यसै वर्ष मात्रै हामीले अरबौँको धनजनको क्षति र दर्जनौँ नेपालीहरूलाई गुमाउनु परेको थियो। अघोषित नाकाबन्दीको पीडा र अरबौँको क्षति पनि हामीले बिर्सन गाह्रो छ। सीमासँग सम्बन्धित धेरै असमान सन्धि सम्झौताहरूमध्ये यही पुस्ताले देखेको भोगेको महाकाली सन्धि पनि अचम्मको राष्ट्रघात छ। महाकाली नदीवारी पनि भारतीय एसएसबी बस्छन्। महाकाली नदी किताबमा बाहेक कुनै पनि कुनबाट नेपालको देखिँदैन र छैन पनि। अघिल्लो वर्ष मात्रै घटेको दुःखद र बिर्सनै नसकिने कञ्चनपुरको सीमा विवादपछि गोविन्द गौतमको हत्या जुन सबैमा जगजाहेरै छ, सप्तरीको तिलाठीमा अर्को घटना त इतिहासको कुनै पनि क्षणमा कुनै पनि पुस्ताले बिर्सन सक्दैन। सप्तरीको तिलाठीमा भारतले सीमा मिच्न खोज्दा भारतीय प्रहरीसँगको झडपमा घाइते भएका देवनारायण यादवलाई झुठा मुद्दा लगाई भारतीय जेलमा हालिएको थियो, त्यो दिन सायदै कुनै पनि पुस्ताले बिर्सन सक्दैन। बर्दियामा भारतीय प्रहरीद्वारा सीमा मिच्न खोजिएको थियो, जसलाई राष्ट्रभक्त प्रहरीहरूले असफल पार्नुभएको थियो, त्यो भिडियो सर्वत्र फैलिएको छ। वीरगन्जको छपकैयामा नेपालीहरूको 50 बिघा दर्ता जमिन भारतले सीमा स्तम्भ सारेर कब्जाको दुस्साहस गरेको घटना कसैले भुल्न सक्दैन। अझै पनि हाम्रो सरकारले नालायकीपन देखाएर सीमा समस्याबारे मौन बसे हामी स्वाभिमान सचेत राष्ट्रप्रेमी नेपालीहरू खरो उत्रन पर्ने बेला भएको छ। सीमाको सुरक्षा, राष्ट्रिय स्वाभिमानको गौरव र नेपाल आमाको अस्मिता, सीमावर्ती क्षेत्रका नेपालीहरूको सम्मान र सुरक्षाको प्रत्याभूतिको लागि एकजुट भएर आवाज बुलन्द पार्नुपर्छ। होइन भने नेपाली हुनुको कुनै औचित्य नै रहँदैन।